यो युरो कपले पनि सरप्राइज गर्न छोडेन गाइस, के भइरहेछ यार? ग्रुप स्टेजमा यस्तो धमाकाहरू भइरहेछ भने अब पोर्चुगल 0 जर्जिया 2 कसले एक्सपेक्ट गर्छ? 2-0 के फेरि यस्तो 1-0 यताउतिको टाइपको गेम पनि होइन। पोर्चुगल अब दावेदार जस्तो टिम, यस्तो स्ट्रङ, क्रिस्टियानो रोनाल्डो क्याप्टेन, जर्जिया उत्तिकैमा सायद यो युरोको सबैभन्दा कमजोर मध्येको टिम। यसले गर्दाखेरि के भयो, जर्जिया अर्को राउन्डमा क्वालिफाई भयो क्या। सरप्राइजिङली, सकिङली, युक्रेनले 4 पोइन्ट ल्याएर पनि क्वालिफाई भएन, यति जर्जियाको विनले गर्दाखेरि। जर्जियाको फुटबल इतिहासकै सबैभन्दा ठुलो एचिभमेन्ट हो यो, पोर्चुगललाई हराउनु पनि, युरोकपमा क्वालिफाई हुनु नै सबैभन्दा ठुलो एचिभमेन्ट थियो। राउन्ड अफ 16 नै पुग्दै यार, फुटबल ब्युटिफुल छैन त, अन्डरडग स्टोरीहरू राम्रो छैन त, ल भन त कति मजा आउँछ यार। ऊ अब आफूले सपोर्ट गरेको टिम रिसिभिङ इनमा पर्यो भने चाहिँ फेरि गाह्रो पर्छ है। अनि साउदी अरब भर्सेस अर्जेन्टिनाको गेम मलाई अझै पनि याद छ गाइस, उफ, निन्द लागेको थियो नि यार त्यो रात। तर फेरि नि यहाँ पोजिटिभ मात्रै छ नि फेरि पोर्चुगलको टिमलाई, पोर्चुगलको फ्यान्सहरू अब कतिजना आत्या पनि होलान्, आत्तिने कुनै कारणै छैन, ग्रुप टप गरिहाल्यो सकिएको। प्लेयरहरूलाई झकझगाउन पनि जरुरी हुन्छ क्या कहिले काहीँ, अथवा अलिकति आफ्नो औकात देखाउन, वा अलिकति हुन्छ नि आफ्नो लेभल भन्दा तल खेल्यो भने जे नि हुन सक्छ है भनेर पनि एउटा भनिदिने मान्छे अथवा केही न केही सिचुएसन हुनु। यो गेम त्यस्तै भयो क्या, अब सातो पुतलो उड्यो नि, अब जर्जियाले पनि हराइदियो यार, भनेपछि त हामीले हरेक गेममा 110% खेल्नुपर्छ भन्ने एउटा भयो होला नि, अब नेक्स्ट राउन्डमा यसको इफेक्ट देखिन्छ। र फेरि अब पोर्चुगलको प्राय सबै प्लेयर रेस्ट गरेको थियो, 3 मात्रै मेन प्लेयरहरू स्टार्ट गरेको थियो, तर अब त्यो कुनै एक्सक्युज होइन किनभने पोर्चुगलको बेन्च पनि त्यतिकै स्ट्रङ छ। अब ओभरअल गेम भन्ने हो भने त राम्रो खेलेको होइन, अब रिजल्ट पनि आफ्नो पक्षमा थिएन, 2-0 हार्यो, के थाहा अलिकति ओभर कन्फिडेन्ट पो थिए कि प्लेयरहरू भित्रभित्र, हामीलाई के थाहा होइन। अब पर्फर्मेन्स डिप हुनमा नि धेरै कारणहरू हुनसक्छ क्या, हुन त जर्जियाले पनि अब नेक्स्ट लेभल पनि खेल्या हुन्छ नि त, पोर्चुगल जस्तो टिम डुअर डाई गरेर खेल्छन् सानो टिमहरूले, अब रेफ्रीले अलिकति फेभर गर्यो भन्छन्, हो अब एउटा दुईवटा अलिकति थियो, अब त्यो रोनाल्डोलाई त्यो तानेको पेनाल्टी हुनु पर्थ्यो कि जस्तो पनि लाग्छ मलाई, किनभने त्यो कुरा टिबक्स बाहिर हुने हो भने फल 100% दिन्थ्यो। तर अब फुटबलमा यस्तो डिबेट त भइ नै राख्छ है, तर यो मात्रै म्याच होइन क्या, यो युरोकपको ग्रुप स्टेजको एन्डिङतिर त के भयो भयो। अब ग्रुप एकै कुरा गरौँ न, बेल्जियमवाला ग्रुप सबैजनाको 4 पोइन्ट, सुने पनि थिइनँ त्यस्तो त मैले, के हो त्यस्तो। अनि बेल्जियमबाट पनि राम्रो एक्सपेक्टेसन थियो यार मलाई, सेकेन्ड गेम राम्रो खेलेको थियो क्या बेल्जियमले, हुन त क्वालिफाई भयो है, अब के गर्छ नेक्स्ट राउन्डमा थाहा छैन, नेक्स्ट राउन्डमा बाउको बिहे देख्ने बेर पनि छैन। र यो पुरै युरोको सरप्राइज प्याकेज अस्ट्रियाको कुरा गरौँ न, मैले त युरो सुरु हुनुभन्दा अगाडि नै भनेकै थिएँ, कुनै टिम छ जसले चाहिँ उलटफेर गरिदिन्छ, बवाल गरिदिन्छ भने त्यो अस्ट्रिया हो भनेर। नेदरल्यान्ड्स हराइदियो 3-2, उफ, गेम त त्यस्तो पो हुन्छ त, कगले हेर्यो त्यो गेम, 4 चाहिँ हान्थ्यो क्या अस्ट्रियाले, त्यस्तो राम्रो खेलेको थियो। अनि फेरि फ्रान्स एम्बापे पनि खेलेको थियो, त्यति गरेर पनि पोल्यान्डलाई हराउन सकेन। अनि फ्रान्स सेकेन्डले पुरै युरोको डाइनामिक्स नै चेन्ज भयो, फ्रान्स, स्पेन, जर्मनी, पोर्चुगल, बेल्जियम सबै एकै साइडमा यार, उताको साइडकोलाई कति सजिलो भयो, मोस्ट प्रोबेब्ली है, अब जे पनि हुन सक्छ, यता हाम्रो फ्रान्स पोर्चुगलकै साइडतिरकोले नि युरो जित्नु पर्ने हो। फ्रान्स भर्सेस पोल्यान्डकै गेमको कुरा गर्दा पनि पेल्या हो, आमा, फर्स्ट हाफ त झन् 1-0 पेल्या हो फ्रान्सले, होइन एम्बापेले पनि चान्सहरू पाएको, तर अब गोल हान्न नसकेपछि त्यो चान्स पाएर केही हुँदैन। अनि लेभान्डोस्कीले पेनाल्टी हान्थ्यो, त्यो फर्स्ट पेनाल्टी कसले हेर्यो लेभान्डोस्कीको, मैले अझसम्म लाइफमा हेरेको सबैभन्दा जोर सबसे घटिया पेनाल्टी हो क्या त्यो। सेकेन्ड पेनाल्टी पनि झन्डै त्यस्तै हानेर बिगारिसकेको थियो, एनिवेज त्यही पेनाल्टीले गर्दाखेरि यहाँ पुरै उलटफेर भयो, क्रोएसिया आउट भयो, क्रोएसियाको ठाउँमा नेदरल्यान्ड्स गयो क्या। मैले चाहिँ थर्ड प्लेस टिमहरूमा चाहिँ क्रोएसिया सबसे बेस्ट हुन्छ भनेको थिएँ, नेदरल्यान्ड्स हरेर नेदरल्यान्ड्स चाहिँ त्यहाँ आइदिएर। इङ्ल्यान्डको गेम कसरी हेऱ्यो, लिटरली निन्द्रा लाग्ने बकवास घटिया गेम, यस्तो प्लेयरहरू छ यार बेन्चमा पनि, यस्तो प्लेयरहरू छ यार, 4 वर्ष भयो, 5 वर्षै भयो इङ्ल्यान्डको म्यानेजर जुन छ नि साउथगेट, यस्तो घटिया, यस्तो डिफेन्सिभ, बी डिभिजनको म्यानेजर हो क्या लिटरली त्यो। अनि इङ्ल्यान्डकै फ्यान्सहरूले पनि स्यागर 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 भनेको यत्रो भइसक्यो क्या, गर्दै गर्दैन इङ्ल्यान्डले, अब युरोपपछि त छोड्छ पक्का हो। पर्फर्मेन्स हेर न, गोलै हान्दैन यार, यस्तो सजिलो ग्रुपमा परेको थियो त्यही पनि, अनि फेरि त्यस्तैलाई चाहिँ लकले साथ दिने। अब यताको ब्राकेटमा यस्तो खतरा फ्रान्स, बेल्जियम, स्पेन, पोर्चुगल, यस्तो कुनै पनि टिम छैन, तर ब्राकेट हेर्दाखेरि त फाइनलै पुग्छ जस्तो टाइपको क्या। फ्रान्सले चाहिँ नि होइन योपालिको युरो जित्यो भने सबभन्दा डिजर्भिङ हुन्छ, बाप्रे यार, एक पछि अर्को खतरा खतरा गेम छ यार, अब पोर्चुगल फ्रान्स आउँदैछ यार गाइस, के छ प्रेडिक्सन, के छ मान्छेहरूको यसमा प्रतिक्रिया, सेमी फाइनल फाइनलमा हुने टाइपको गेम हो त्यो पनि, के गर्ने, उलटफेर भयो ग्रुप बीमा, त्यही उलटफेरले गर्दाखेरि अब ककसको कहाँ कहाँ भेट हुने, के बवाल मच्यो। एनिवेज गाइज, अब राउन्ड अफ 16 को भिडियोमा भेटौँला, चाँडो भन्दा चाँडो भर्सक भरे नै हाल्छु म, नेक्स्ट भिडियोमा भेटौँला, बाई बाई।